साथी आज ठाकी रक्सी खाने होला नि त हुन्छ नि त खाउँ अस्ति ल्याएको रक्सी जस्तो ल्याएर खाउँ न अस्तिको त्यो कति परेको थियो चारैजना मिलेर यो अस्तिको पनि 20 रुपियाँ परेको थियो नि त बलेललाई गरेर पनि भनौँ न कहिले दिँदैन पैसा खाने बेलामा त टुप्लुक आइपुग्छ मान्छे एक नम्बर छुने छ हामी त माग्दैनौँ तिम्रो जाऊ न 20 रुपियाँ धनी माग्नु रुपियाँ एकचोटि म मागिहेर्छु नि त के गर्छ भले रक्सी नखाने रक्सी खाने रक्सी खाने रक्सी खायो भने पेट पर्छ हो पेट पर्छ फिल्म खेल्ने मान्छे हो ज्यान बनाउनु परेन तिमीहरू पनि खानु छोड ल ल यो चित्ते खाँदैन रक्सी तिमीहरू पनि नखाऊ हो गयो क्या हो रक्सी खानु स्वास्थ्यलाई हानिकारक हो बुझ्दैन नि साथीहरू मैले भन्थेँ नि साथीहरू तिमीहरूलाई उसले पैसा दिँदैन भनेर तिमीले जाँछ भनेर गराउँदा दिएन त ठिकै छ नि त उसले दिँदैन भने हामी आफ्नो उठाएर दिउँ अब खाँदाखेरि आउँछ नि त उ फेरि कसलाई पठाउनु पर्छ छिँदैन हामी जान्दैनौँ हामी यता आउँदा यता हाम्रो रक्सी यसो ल्याइदिउँ त यसो तिम्रो साइकल पनि छ गरेर ल्याइदिउँ त यहाँ 100 रुपियाँ रहेछ है दुइटा ल्याइदिन्छ है के कोक पनि हो कि हुन्छ सिधा है के हो भाइ आज पनि रक्सी खाने प्रोग्राम छ क्या हो यसरी जिन्दगी चल्दैन भाइ पैसा काटे होला पैसा त्यो महिनाको सेलरीले आफ्नोलाई फेरि खानु नपुग्ला भन्दाखेरि तिमीहरू उठो उठो सुन्छौ म नेपाली सुपर भैजारको कारणले गर्दाखेरि राम्ररी म सम्झाइरहेको छु त्यो चुतिया छोरी बाजाले के भनेर गयो अहिले भर्खरै के अनि खाने बेला भएछ भाइ बस बेला भएछ बस गीता के भन्नु नयाँ नयाँ साथी हो दिनुपर्छ नि हौ मिठो हुन्छ खानुपर्छ जिन्दगी मरिलानु के छ र हो एकछिन गीत सुन्नुपर्छ सबैजना यहाँ सबैजना यहाँ
छिटो त्यहाँ नै त्यो बस्ने कुर्सीको लडाइ हो कुन थाहा छ कसले थाहा छ यो सामान कसले तोडफोड गर्यो कुन थाहा छ के लेख्यो कसले तोडफोड कसले थाहा छ थाहा छैन कसले लडायो त यहाँ तोडफो गर्ने पहिलो मान्छे को आउँछ यहाँ काम गर्न लाग्यो काम गर्न यो कुर्सी यो सामान तर्फ तिमीले गरेको हो किन गरेर माथि थियो कि माथि भने त्यसरी गर्नु पाइन्छ त्यो कम्पनीको एउटा रुल हुन्छ रुल फलो गर्ने कि मातेर त्यहाँनिर लबड गर्ने त्यो माफ दिनु नि त माफ होइन मैले धेरैचोटि सम्झाइसकेँ भाइ म ओटी काटिदिन्छु भाइ फेरि पनि यस्तो गल्ती भयो भने तिमीलाई म सस्पेन्डमा राख्छु तर पर्खास् न छुट्टी भएपछि म तँलाई काट्छु कुरा लाउने तैँले भने होइन नेपाली चम्चो हिजो यो चम्चो हो एक नम्बर चम्चो भन्छ अघि अघि सुब्बा भाइले भनेको छुइनँ सुब्बा भाइले भनेको छुइनँ अरूको खाने मात्रै होइन क्या किनेर अरूलाई दिने हो आज के हो सुन सान रक्सी सक्या होला तर आज त मैले लिएर आएँ बस त हो बस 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 कस्तो लाग्यो रक्सी मेरो तर्फबाट आज पार्टी आज बाटोमा पैसा भेटेको थियो क्या दिँदैछु यो कुरा नगर मेरो खाने मात्रै होइन खुवाउने पनि हो यति कुरा याद राख यति कुरा याद राख दौडेको छोरा हो दौडेको छोरा हो यस्तो हो क्या बल्ल कुरा ल्यायो त मान्छे चिन्यो क्या मान्छे चिन्यो आज बल्ल बल्लै अरूले राजा नभए पनि दुनियाँले भने राजा हो हाम्रो पैसा खानु नपाउनु तिम्रो सम्पत्ति खायो त तिमी बिग्रो बिग्रो त अरूले सबैले बिगार्छ यो भाइले कुटेछ त्यो पर बाथरुमको कुट तिमीले किन बोधेछौ होइन खाए आफ्नो सम्पत्ति खाइन्छ आफ्नो सम्पत्ति खाइन्छ आफ्नो सम्पत्ति खाइन्छ तिम्रो सम्पत्ति खाऊ तर पनि भाइले किन के गर्नु पर्दैन उसले भनेको म सात दिन सस्पेन्ड यो फटा त फटायो यो फटायो फटायो सर फटायो यो फटा फटायो यो ल म सात दिन म सस्पेन्ड दिन्छु
गेट बन्द रहेछ खोल्दै हौ त्यो अझै कहाँ छ ड्युटीमा छ अहिले अझै ड्युटीमा छ त अन्य फल केटी आएको छ अरे नि आइरहेछ अहिले पनि अझै कम्ती छ ड्युटीतिर छ यसो तिनजना गर्नु मिल्छ अझै कहाँ छ अर्कोले चास मारिरहेको छ त नि अझै भयो अझै ए ल अझै यतातिर फैलाइसकेछ माथि पनि यता लगाइसकेछ काम गर्ने यहाँ चाहिँ नेपालबाट नयाँ आएको है नमस्कार उहाँको नाम चाहिँ सञ्जिता काम यति छैन अनि बोरिङ हुन्छ भनेर यसो नयाँ खोलामा गीत गाउँदै बसेको अरू चाहिँ नसोच्नु है काम साम छैन काम लगाउँदै गर नि त दिदी त्यसरी होइन त्यसरी अनि पैसा कमाउने अनि एक काम पनि बाहिर दिइरहेछ त सुपरभाइजर आउँदैन है यहाँ माछाहरू हेर्दै बस्यो त्यतिकै छ अलिकति बसौँ न बसेर एकछिन गफसफ गरौँ न पर्फेक्ट दिन्छ क्या बहिनी हो नि खाली हुन्छ तिमी अब दुई महिना भयो काली भए भयो उसलाई त अब पैसा कमाउनु परेको छ अर्काको साग छु अनि अब घामलाई हेरेर काली हुन्छु भनेर हुन्छ त फर्ने टाइममा विदेश आउँछ अनि हजुर चाहिँ किन आउनु भएको त विदेश पैसा कमाउनु म पनि पैसा कमाउनु आएको नि हेलो भाइ हो ए आमा बिरामी छ हिजो अस्ति फोन गर्दाखेरि आमासँग बोलेको त नि धरानमा हो धरान पठाउनु पर्ने पैसा छैन त हो पैसा अनि कसरी पठाउनु अहिले हतार हतार मैले त्यही म साथीहरूलाई कोसिस गर्छु म साथीहरूलाई म गर्छु अनि म फेरि फोन गर्छु ल ल ल हुन्छ हुन्छ साथीहरूलाई म ऊ मागिहेर्छु आमालाई राम्रो उपचार गर्ने प्रयास गर्नुपर्छ है ल ल अहिले राख त के दशा लाग्यो यहाँ भने फेरि ड्युटी ओटी काट्या छ दुई दिन सुतेर आएको छ घरदेखि पैसा पठाऊ भन्छ के भयो निराश छ घरमा अब बिरामी छ हस्पिटल पठाउनु पर्ने पैसा छैन पैसा त केटा हामी छैन त्यस्तै हो पैसा छैन मसँग त छैन बुढासँग होला मैले सल्लाह गर्छु
तलब आउने बित्तिकै म फर्काइदिन्छु नि अब पैसा त अब केटा दुसाइन छैन मसाइन छैन पैसा त अब पैसा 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 पैसाले कहिल्यै नपुग्ने पाखुरा बजाएर कमाउँछु भन्छ कहिल्यै नहुने मसाइ एउटा चुट्टी छ के साथी झगडा परेको थियो त्यो बले ड्युटीमा आएको छ कि छैन दाइ त्यो बले त्यहाँदेखिको कम्पनीमा नयाँ नयाँ केटीहरू आएको छ अहिले भर्खरै त्यो मान्छे चाहिँ त्यहाँ केटीहरू भेट्नु गएको छ माछा पोखरीमा तार बजार जाने हो मेरो पनि काम छ एउटा है के मलाई तारको लागि त गइहाल्छ नि दाइ अरे त्यसै के त मेरो पैसा हालिदिन्छ पैसा हाल्नु पर्ने हालिदिन्छ अन्त पैसा हाल होइन अनि उब्रेकोले तार किनेर ल्याऊ नि त हुन्छ भइहाल्छ नि झन् खुसी छ नि भाइले यो हेर होइन म एउटाले पुगिहाल्छु होला होइन यो पैसा एउटा मेरो यो बाबुको नाममा होइन यो दिलीप मामुको नाममा पठाइदियो होइन अनि बाँकीले तार किनेर ल्याउनु दिलीप मामु होइन दिलीप मामु आइबी देखि हाल्दै है ल भइहाल्छ यो गिटार चाहिँ गिटारमा राख्छु राख्दैछु पिरे नगर क्या राख्दिन्छु ल के अनि त्यो छाता साता पनि लिएछौ त अनि यति राम्री भएको छ छाताको कलरले त हो र अनि एउटा कुरा भनौँ अनि पैसा वाल भेट्यो भने बेगर छ त के म पैसासँग बेगर छु जस्तो लाग्यो तपाईँलाई होइन कि गर्नु त मसँग हो तर होइन अनि तिमीले के तिम्रो सपना पुरा गर्नु विदेश आएको पैसा कमाउँछु भने होइन अब पैसा कमाए मात्र हुन्छ त नि हाम्रो पनि आफ्नै सपना हुन्छ अब सपना पुरा गर्नलाई पो पैसा कमाउने त म छु पैसा छ तिम्रो सपना पुरा भइहाल्छ नि सन्तोष त्यो कोका कोला मगाउने भने अब मगाऊ न अचारै त्यही बाटोमा जाँदैछ के हो भनेपछि पैसा वाल भेट्यो भने भेट गर्ने फिक्स भएन दोस्रो भेट तेस्रो भेटमा थियो फेरि म रपति के छ हौ साथी अनि त्यसो अनि के अनि मैले यतादेखि मान्छे भेला पार्नु अलिक गाह्रो भइरहेछ कोरियामा आउने बित्तिकै अलिक पैसा कमाइ हुने हो त अनि यहाँदेखि मैले पठाएपछि अनि ऊ डाइरेक्ट उतादेखि एयरपोर्टमा रिसिभ गर्नुहुन्छ होइन रिसिभ गरेपछि पैसा त दिन्छ नि फिक्स यहाँको कति 7,000 रिङ्गेट हो 7,000 रिङ्गेट अनि के गरौँ त म यहाँदेखि मान्छे खोज्ने प्रयास गर्छु तर लड्दा भेटिँदैन क्या मलाई मान्छेलाई त यहाँ जाडमा भन्छ क्या विश्वासै गर्दैन क्या हिजो अस्ति 5 जना बल्ल बल्ल मैले खोजेर पठाएको अनि दिदीको त राम्रो छ नि फेसबुकमा नि अहिले त बोलाउँदा बोल्दैन न बिजी भयो कोरिया पुगेपछि त के छ हौ त्यस्तो त के
हाम्रो कम्पनी यस्तो आएको छ पठाउने त पठाउँछु दाइ होइन तर तपाईँले अब त्यही हो तपाईँले कोरिया पठायो भने तपाईँले फेरि सस्पेन्ड गर्ने होला मलाई कम्पनीमा तर मैले अब सबै नेपालीको राम्रो लाइक कामको लागि भने त्यही हो नि कोरिया पठाउँछु अब मैले पठाउने होइन क्या एकजना चाइनिज छ होइन थाहा छ नि अस्ति पठाएको पाँचजना दाइलाई त थाहा छ होइन अन्त चाइनिजले चाहिँ मेरो कम्पनीको कामदार भन्दो रहेछ क्या कम्पनीको कामदार भन्छ होइन अनि स्वाटै भिजिटिङ भिसामा यहाँदेखि लान्छ अनि फेरि एकजना मेरो एकजना नेपाली साथी छ क्या त्यसले पासपोर्टहरू एम्बासीमा लगेर बनाउँछ एम्बासीमा लगेर पासपोर्ट पत्र बनाउँछ के बनाउँछ कागजपत्र होइन अनि स्वाटै लान्छ एयरपोर्टमा झर्ने बित्तिकै चाहिँ उतादेखि मेरो साथी आउँछ रिसिभ गर्छ रिसिभ गरेर डाइरेक्ट उसले फलाम कम्पनी लगेर हाल्छ नेपाली चारलाई तर म चाहिँ कस्तो भने 7,000 यहाँ लिन्छु 7,000 मैले खाने होइन 7,000 रुपियाँ 7,000 खाने होइन यहाँ अब एम्बासीमा तपाईँको कागजपत्र बनाउनु पर्छ पैसा लाग्छ साथीले पनि अलिकति कमिसन दिनु पऱ्यो होइन मेरो भागमा त छोरै चिया खाने मात्रै पुग्छ यही साथी हो नि त्यो कोरियामा हो यही साथी हो उसले काम लगाइदिन्छ कि अस्तिको 5,000,000 अनि 4,00,000 पड्काइरहेछ नि त्यस्तो अब तपाईँले अब विचार छ भने तर विश्वास गर्नुहुन्न मलाई खाने मात्र भन्नुहुन्छ होइन होइन तर चाहना छ भने सबैलाई म सबैलाई भन्दिनँ त्यति धेरैको पनि छैन माग होइन 4-5 कति कति हुनुहुन्छ होइन तर अब तपाईँहरू हराइ गर्नुभयो भने म मिलाइदिउँला मिलाइदिउँला क्यारे होइन ओके ओके तिमी वेट गर त्यहाँ चाहिँ म त्यहाँ साथीमा आउँछ ल पहिला जे भयो है निलै आउनु निलै निलै आउनु निलै निलै म बस्छु ठाउँमा ल म अहिले कल गर्छु ल म टेक लिँदैछु सुटिङमा छु ल त म चाहिँ जाने भएँ है जाने भएँ म पैसा भनेको 6,500 किन म 8,000 दिन्छु तिमीलाई कस्तो राम्रो नराम्रो हो ऊ अब दाइ जाने भइसक्यो होइन दाई दाइ जाने ठाउँमा सुपरभाइजर जाने ठाउँ नराम्रो होला र होइन दाइले विश्वास गरिसकेको काम हो भाइको ठिक छ यो हप्ता होइन शनिबार बुझाउनु होइन त्यही बेला म पठाउँछु जाने होइन पैसा पुगेन भने होइन यो शनिबार जम्मा गर्नु है भाइहरूको नाम टिप्नु सुपा दाई त जाने होइन सुपा दाई र राजु राजु जाने होइन ठिकै छ अब सबैले मिलेर गरौँ होइन शनिबार पैसा बुझाउने होइन बुझाउने 6,000 रुपियाँ बुझाउने होइन बुझाएपछि दाई तपाईँको नाम टिप्नु हुन्छ नि अनि म आइतबार बिहानै उडाउँछु है अहिले छुटौँ है ल दुईजनाको चाहिँ क्यान्सल भएको छ 2-4 पछाडि फ्लाइट हुन्छ के टिकट नमिलेको कि पासपोर्ट हो होइन टिकट हो टिकट नमिलेको टिकट हो दुईजना चाहिँ यता सँगै पठाउँ भनेको फेरि जान ल दुईजना यो तपाईँहरू मात्रै पो पढ्नुभयो एकदम
सबै साथीहरू सँगै बसियो, सँगै खाइयो होइन, सँगै बसियो। अब तपाईँहरू कोरिया जाँदै हुनुहुन्छ होइन, फेसबुकमा कन्ट्याक्ट गर्नुहोला, मलाई फेसबुकमा कन्ट्याक्ट गर्नुहोला, नबिर्सनु होला होइन, म पनि सम्झिरहन्छु। त्यस्तो केही पऱ्यो भने मलाई फेसबुकमा खबर गर्नुहोला, म्यासेज गर्नु, म्यासेज गर्नु। हामी बात नथ्यौँ भन्ने कुरा कसैले थाहा पाएन नि, पाएन पाएन नि, गोप्य होस् कुरा। अबदेखि हामी तिनजना छैन है, हाम्रो तिमीहरूको भाग मैले दिइसकेँ नि, पैसा दिइसकेँ नि होइन। अब म चाहिँ त्यो त्यो माछा पोखरीको बहिनी थिएँ, तरुनी थिएँ एकजना मेरो गर्लफ्रेन्ड, उसलाई भेट्छु नेपालमा, उड्छु एक भारी त पैसा पैसा मैले पाएँ होइन। ल छिटो फेरि भेट्दै गरौँ है, ल ल ल। तिमीले भनेको थिइनँ त्यस्तो भेटमा म तिमीलाई अरबपति भएर आउँछु। ज्यादै दिन तयार छु, त्यो लागि म जति पनि कमाएर ल्याउन सक्छु, तर मलाई तिमीलाई साथ दिन्छ।